अलमोस्ट एराउन्ड 48 घन्टा पानी परिसकेपछि चाहिँ यो पुरै डुबान थियो होइन, अहिले चाहिँ पानी अलिकति कम भइसकेपछि चाहिँ यो पनौती त्रिवेणी घाट काभ्रे पनौती त्रिवेणी घाट पुरै डुबानमा थियो। अनि यो चाहिँ अहिले सरसफाइ कार्यक्रम हुँदैछ होइन, यो पञ्चमुखी महादेव हो होइन, योको मन्दिर हो, यो पुरै ढाकेको थियो, यो देखिरहेको छ होइन, यो अहिले सरसफा गर्दैछ, यो पुरै सरसफाइ कार्यक्रम हुँदैछ। यहाँ वडा अध्यक्षदेखि लिएर यहाँनिर यतातिरै हुनुहुन्छ होइन, वडा अध्यक्षदेखि लिएर यहाँको सदस्य अनि मेयर साहबलाई चाहिँ मैले देखिनँ होइन, सो यहाँको वडा अध्यक्ष जनप्रतिहरू सबैजना मिलेर यो घाटमा यहाँनिर बसेर चाहिँ हामीले लाइक यहाँनिर भजन सजन गर्नुहुन्छ यहाँको होइन, घाटमा बस्ने मान्छेहरूले अनि यहाँको बाजेहरूले, अनि पुरै पुरेको थियो, अहिले त पुरै सफा गरेर सफा गर्दैछन्। अझ यहाँ त कति फोहोर थियो होइन, यो त पुरै यो यस्तो काठ त कति थियो कति थियो क्या, अहिले चाहिँ अलिक ठुल्ठुलो काठ मुढाहरू चाहिँ बोकेर लिएर गइसकेछ। अहिले चाहिँ यो झाङहरू छ होइन, यो झाङ चाहिँ सरसफाइ अब यहाँनिर विभिन्न लाइक ग्रुपहरू छ पनौतीमा होइन, अब जेसिसदेखि लिएर लायन्स ड्र्याग क्लबहरू छ होइन, सबैजना मिलेर चाहिँ यहाँनिर, अनि त्यसपछि वडाहरू पनि मिलेर सरसफाइ कार्यक्रम गर्दै हुनुहुन्छ। अनि यो त्रिवेणी घाट यो अलमोस्ट लाइक 50 वर्षपछि आएको भन्नुहुन्छ यहाँको बुढापाकाहरूले चाहिँ होइन, अब 50 वर्ष अगाडि त अब थाहा भएन होइन, आफूले देखाएको छैन, तर यो जिन्दगीमै पहिलो पटक त्रिवेणी घाटमा पुरै डुबान भएको चाहिँ फर्स्ट टाइम हो होइन, तर अहिले पुरै सरसफाइ, यो राम मन्दिर हो होइन, यो राम मन्दिर हुनुहुन्छ, यहाँ अगाडि चाहिँ हनुमानको ऊ पनि छ मूर्ति, त्यो सबै डुबान, घन्टीदेखि लिएर यो केदारनाथको मन्दिर होइन, अनि त्यसपछि लिएर यो पाती पौवा थारा सारा सब नि माथिबाट रोसीबाट बगाएर कम लिएर आएको छ त बालुवा, घर छर बगाएर सब लिएर आएको छ होइन, सो यहाँनिर अब महिला समूह पनि आएर पुरै मर्डर गर्दै हुनुहुन्छ। यो पिपलको रुखमा हेर्नुहोस् त, पिपलको रुखमा पनि पुरै ल, अनि इट्स टु मच अझ यो त स्लो वार्मिङ हो क्या, अझ पनि यहाँको मान्छेले बुझेन भनिन्छ नि, अब आउने असारमा चाहिँ योभन्दा पनि बवाल नै लाइक तहस नहस नै हुन सक्ने चान्सेस म चाहिँ देख्छु, किन भन्दाखेरि अब आउने असारमा के छ, 2-3 दिन पानी त लाइक परि नै रहेको हो नि त, सो इट्स नट अ बिग थिङ, सो अब आउने असारमा अब पानी आयो अनि यसरी नै 2-3 दिन मात्रै पानी पऱ्यो भने पनि त अनि यो त सब लाइक जान्छ क्या, यो त स्लो वार्निङ मात्रै दिएको हो क्या यो प्रकृतिले होइन, सो प्रकृतिको चाहिँ लाइक हुन्छ नि यो नेचरको पावर चाहिँ एकदम लाइक हेब्बी छ कि, लाइक हुन्छ नि हामीले यो प्रकृतिलाई हेप्न थाल्यो भने, यो नेचरलाई हेप्न थाल्यो भने होइन, यसले आफ्नो लाइक त्यो आफ्नो त्यो जे हो त्यो देखाउँछ क्या यसले, त्यही भएर खोलालाई चाहिँ जस्तो छ त्यसरी नै बग्न दिनुपर्छ होइन, प्लस यहाँनिरको ड्याम साइड भन्नाले यहाँनिरको चाहिँ यो वालहरू हुन्छ नि एकदम पक्की गरेर, अनि वाटर लाइक त्यो म्यानेजमेन्ट हुन्छ नि फ्लो हुने, कसरी फ्लो हुने, यहाँ बार लगाएर हुन्छ कि, यहाँ गेट लगाएर हुन्छ कि होइन, कसरी चाहिँ खोलालाई यसरी त्यो हुन्छ नि सिस्टम, एउटा राम्रो सिस्टम दिएन भने नेक्स्ट असारमा चाहिँ योभन्दा पनि बवाल हुन्छ, योभन्दा पनि बवाल नै डिस्ट्रक्सन होइन, सखाप नै बनाउँछ होइन, स्टिल यहाँको मान्छेको बुद्धि आयो भने चाहिँ बच्यो अब आउने असारमा, नत्र भए चाहिँ अह, यो त स्लो वार्निङ हो क्या, वार्निङ मात्र दिएको हो क्या, यो त जस्ट सतर्क हो है तुमहरू, अब योभन्दा पनि तुमहरू अझ पनि राम्रोसँग व्यवस्थापन गरेन भने अझ योभन्दा पनि ठुलो आतङ्ककारी आउन लागेको छ भनेर चाहिँ सतर्क हौ भनेर सरलाई यहाँ देख्न सक्नुहुन्छ, बाल्लै बाल्ला यो सफा गर्नलाई केही नभए पनि 10 दिन त लाग्छ यो अलिकति सफा हुनलाई, अनि यो बनाउने कहिले होइन, यो वालहरू बनाउने पुरै यसपालिको दसैँ यसपालिको ऊ यो वर्ष नेपालमा आर्थिक समस्या एकदमै हेभी आउने भयो,
सो अनि जसले पनि सेयर खेलिराख्नु भएको छ होइन, सेयर खेल्ने मान्छेहरूले चाहिँ सेयर बेचिदिनु होला अहिले, किन भन्दाखेरि अब पैसाको अभाव छ होइन, सेयर ल्यामलुम घट्छ होइन, दुबान मात्रै खानुहुन्छ यसरी जसरी बारीले डुबाएको छ, सेयरमा पनि त्यसरी नै बारी आएर डुबाउँछ नि होइन, त्यही भएर सेयरमा लगानी गर्ने मान्छेहरू होस् भनौँ है, यो बाटो साटो सबदेखिको सरसफाइ कार्यक्रम भइरहेछ। अब यस्तै छ, अब यो चाहिँ हाम्रो पुण्य स्कुल हो होइन, अब धर्म यहाँनिर भाग्यले बचेन, तब स्कुलदेखि लिएर सब जान्थ्यो कि, अर्को तिन चार घन्टा पानी पऱ्यो भने चाहिँ अलमोस्ट सब सखाप हुन्थ्यो, धन्न बाँचेछ है। सो यस्तै छ।